darling. Ready? Everything ready? Ready होला नि almost. मेरो लागि sad day हो आज. मेरो लागि sad day हो आज. चिन्टु र मिन्टुसँग बस्नु. जाँदैछ डार्लिङ जाँदैछ आज. ल मम्मी सेराउन दबाई खानु ओके ओके चिची आइसक्रिम लिएर आउँछ पापा ल चिची आइसक्रिम लिएर आउँछ पापाले जेन आइज मम्मा नेनु रुना न ल बाइ बाइ ल बस्दै गर्नु ल चिची आइसक्रिम लिएर आउँछु ल बाइ बाइ के बिर्सेन कुनै राम्रोसँग याद गर्नु भरे फेरि केही छोरी पठाएको थियो भएन लेट्स गो ओ मैले मास्क बोकेन हाल्यो होला ब्यागमा लाउँदैन म त सफोकेट भन्दैछ आजकल मास्क लाउँदाखेरि सफोकेट भएको जस्तो हुन्छ गएको जागिर खानु गएको जागिर खानु घरमा बस्दा बस्दा कुण्ड दुखिसक्यो जागिर खानु गएको जागिर खानु गएको जागिर राम्रोसँग खाइकन आउनु या घरमा बस्दा बस्दा घन्टाको छाला पिसिसक्यौ जाने का टाइम आया है ए हेल्प चाहिन्थ्यो होला नि त त्यो माथि लाग्छ नि यार तर बेसी पछाडि ल्याइस् भने गाडी अन्त अलिक पछि भएछ बेसी टेढो भएछ ओके लेट्स गो चलो चलते हैं देखते हैं निक्लेको हामी चाहिँ अब निक्लेको फर द एयरपोर्ट मन पनि दुखिरहेको छ मनमा तर मन दुखेन तर मन दुखेन किन यु नो स्याड नो आई एम नट व्हाई कस्तो बुढो अरे काम नगरी चाहिँ च्यापो कसरी हल्लाउने काम गर्नु गएको च्यापो हल्लाउनु च्यापो हल्लिरहेको थियो त त्यही हुन्छ न च्यापो भनेर अन्त नानीहरूको पनि च्यापो हलाउनु पर्यो नि अन्त ओके नानी रुनु थाल्यो ल पक्का रुनु थाल्यो डेजी रुँदैछ आई नो द्याट डेजी रुँदो रहेछ जेनी चाहिँ त्यहाँदेखि भुक्नु थाल्दो रहेछ अरे अब त सेड्युल हुन्छ त टाइममा लेट्स सी टाइममा आउने टुर्के एयरपोर्ट कतै देइसक्यो मान्छेले के टुर्के एयरपोर्ट सानो सुर्के
घरमा गएको फर्केर हस्बेन्डलाई एयरपोर्टमा छोडाएर फिलिङ स्याड विशालमार्ट छ विशालमार्ट भन्दो रहेछ म चाहिँ आएको छैन एकखेप पनि आउनुपर्ने छ एकदिन नानीहरू आएपछि विशालमार्टमा त्यसै पनि केही पाउँदैन त्यो चिप सपिङहरू मात्रै हुँदो रहेछ लोन्ली फिल भइरहेको बेलामा रोड पनि लोन्ली देख्दैछ सिरियस खालको मान्छे कि हाँस्यो भने सिरियस देख्ने खालको मान्छे कि अन्त हस्बेन्ड चाहिँ मेरो एकदम जली छ नि त हँसाइरहन्छ म रिस उठेको देखेँ भने यता अब त हँसाउने मान्छे गयो अब सिरियस मोडमा आउनुपर्छ फेरि फाइनली आइपुग्यो अब चाहिँ आफ्नो जग्गामा आफ्नो एरियामा आइपुग्यो भने चाहिँ घर आइपुग्यो भन्ने जस्तै पुग्यो हस्बेन्ड होइन स्याड चलेगा सर हाँ हाँ कितना नंबर है 005 005 कौन सा बिल्डिंग ये बिल्डिंग ये पार्किंग है तो ये बिल्डिंग अरे ये हमारा पार्किंग है क्या बोले अपने पार्किंग में डाल रहे हैं आप आपको ड्यूटी कर रहे हैं ठीक है लेकिन आपको पता भी चलना चाहिए कौन कब कहाँ से निकलता है करके कहाँ से निकलता है बात सही है मैंने आपको पहली बार देखा था हैं हाँ पहली बार देखा आप हमारे गाड़ी में हमेशा वो गेट डालने के लिए रेडी होता है पहली बार देखा वो नहीं दूसरे के पार्किंग मत रहे अगर आपका है तो रखिए तो हमारे को तो वही बोल रहे हैं ना आप अपना पार्किंग में डाल रहे हैं करके ये फ्लैट नंबर कितना आपका फ्लैट नंबर पता नहीं मैडम फ्लैट नंबर पता नहीं कितना वैसे मत डालिए ना गाड़ी निकालिए मैडम हाँ गाड़ी ऐसे मत डालिए नहीं पता नहीं आपको नहीं अपने गाड़ी में अपने पार्किंग में डाल रहे वो थोड़ा लाइट ऑन करना चाहिए था नहीं दिख रहा है शिट फ्लैट नंबर 005 हम लोग ज़्यादातर वो सफ़ेद गाड़ी में चलते हैं ठीक है ना गाड़ी सही जा रहा है देखना थोड़ा लग रहा है उसमें दूसरा का रहेगा तो बोलेगा आपका प्लेट नंबर बताएंगे तो मैं आपको बोल सकता हूँ अरे 005 बोला ना 005 ये जो सफ़ेद गाड़ी है ना उसमें चलते हैं हम लोग ज़्यादातर हाँ और ये बाकी ये लेके आए हाँ ये हमेशा नहीं चलते कभी कभी चलते हैं फाइनली घरमा आइपुगेँ र मेरो नानीहरू स्याड भएर बसेर मैले भिडियो बनाउनु सकेन भित्र पसेको थिएँ यस्तो हल्ला गरेँ किनभने जहिले पनि बाहिरबाट आउँदाखेरि पुरा रुइएर गर्छ नि त म पनि टायर्ड थियो तर भिडियो पनि बनाएन यहाँ हेर्न न रुइसकेर बसिरहेको छु नि मुटु ओ मुटु मुटु यता हेर न मुटु अरे नानु किन त्यस्तो चाटेको खुट्टा के छ घाउ छ फेरि बस्दे नुहाइदिन्छु है मम्मी यसो गऱ्यो भने नुहाइदिन्छु नाइले लग्यो अरे बुझ्यो रुइसकेर बसेको नानु त मम्मीलाई ड्याम नदिएको अरे
मम्मी मात्रै आयो नि त जाँदाखेरि त पापा र मम्मी गएको आउँदाखेरि त मम्मी मात्रै आयो भनेर होला नि त होइन ए ऊ पो बाठी छ त ऊ पो कस्तो बाठी छ त दिदी पनि हुन्छ दिदी चाहिँ ल मम्मी हो खानेको दिन्छु ल खानेको दिन्छु ल बिस्किट दिन्छु मम्मीलाई